जय स्वाभिमान जय स्वाभिमान उपस्थित संपूर्ण मेरा प्यारा दाजु भाई तथा दीदी बहिनीहरु यो चेपचापमा बस्नु भएका कतिलाई लाज लागेको होला कुनै कुनै पार्टीका हुनुहुन्छ होला कति कुन पार्टीका हुनुहुन्छ होला आउनुहोस् कमसे कम जुन पार्टीको भए पनि कुरा चाहिँ सुन्नुहोस् हाम्रा कुरा सही लाग्यो भने हामीलाई साथ दिनुहोस् हाम्रा कुरा साथ चित्त बुझेन भने तपाईँहरूको पार्टी छँदैछ यसो कुनै द्विमत छैन आज यो सिफल एक पवित्र स्थल हो पशुपतिनाथको छेउ यहाँ मैले पत्रकार मित्र र सुरक्षाकर्मीहरूलाई सम्बोधन गर्न बिर्सेछु यसमा सरी भन्दै सम्पूर्ण पत्रकार मित्रहरू सुरक्षाकर्मीहरूलाई पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्दै म के भन्न चाहन्छु भने यो यति पवित्र स्थल हो जहाँ जहानिया राणा शासनको अन्त गर्नको लागि धर्मभक्त कसको यहाँ धर्मभक्त शुक्रा शास्त्री अनि तारा भक्त माथेमा उहाँहरूलाई दशरथ सन्तहरूलाई त्यतिखेर जाने राणा शासनले झुन्याएर मारेको ठाउँ एउटा पवित्र तीर्थस्थल जस्तै ठाउँ हो तर यहाँको कुनै पनि राजनीतिक दल कुनै पनि प्रजातन्त्र जाने राणा शासन पछाडि कुनै पनि पार्टी कसैले पनि यो ठाउँलाई तीर्थस्थल बनाउन सकेन त्यसमा मलाई दुःख लागेको छ साथै आज पवित्र पशुपतिनाथ मन्दिर छेउमा सिफलमा हुन गइरहेको कार्यक्रममा मैले यहाँ उपस्थित भएर दुई चार शब्द राख्न पाउँदा मलाई खुसी पनि लागेको छ तपाईँहरूले सोच्नुभयो होला अस्ति बल्खुमा धेरै थिए आज कम किन भए र केही मिडियाले अब लेखिहाल्छ दुर्गा परसाईको घट्दै गयो भनेर त्यो होइन दुर्गा परसाई भनेको अब जन्मिसकेका छन् विचार हो सकिएको छैन अब बढ्दै जान्छ अब बढ्दै जान्छ अब बढ्दै गइसकेको छ तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हिजो गिरिजा प्रसाद कोइरालाहरूको पालामा 2046-47 सालमा मान्छे भेला गरेर एकै ठाउँमा ल्याएर माइक राखेर सुनाउनु पर्थ्यो अहिले सोसियल मिडियाको जमाना छ अहिले एउटा युट्युबबाट एक दिनमा 1,00,000 हेरेको हुन्छ भनेपछि यहाँ अहिले सयौँ युट्युबहरू सयौँ मिडियाहरू छ भनेपछि सयौँ हजारौँ लाख मान्छेले हेरेका छन् यो जम्मा हुनु र नहुनुको कुनै अर्थ हुँदैन अर्थ यो मानेमा हुन्छ अब हामी सोसियल मिडियामा 95% हामीले जितिसकेका छौँ यो अभियानले 95% जितिसकेको छ हिजो यो देशमा प्रजातन्त्र ल्याउन पनि तपाईँ हामी नै लडेका थियौँ गणतन्त्र ल्याउन पनि तपाईँ हामी नै लडेका थियौँ राजसंस्था फ्याँक्न पनि तपाईँ हामी नै लडेका थियौँ तर आज यो सबै ल्याउन तपाईँ हामी त लड्यौँ तर हामीलाई आज हाम्रा लुगा जम्मै बेचिसकेछन् कट्टुसुद्धा बेचेछन् यी नेताले यो सत्य कुरो कसै नै बोलेन मैले जहिले सत्य बोलेँ मलाई सत्यभन्दा अर्को आउँदैन र म के भन्न चाहन्छु भने यतातिरको यो मधेसबाट आउनुभएका यो महिलाहरूको हालत हेर्नुहोस् आँखाबाट आँसु आउँछ यस्ता महिलामाथि राजनीति गर्ने राजनीतिज्ञ राजनीतिक दल राजनीतिक दलका भातृ सङ्गठनहरूलाई यी महिलाहरूको अनुहार हेरेर पढ्नुहोस् त्यो अनुहारले के भन्छ के भन्छ तपाईँहरू अझै पनि बुद्धि नबिगार्नुहोस् कुनै पनि दल विशेषका भातृ सङ्गठनहरूलाई म गाली गर्दिनँ मैले गाली गर्ने छोडिसकेँ कति गाली गर्नु के गाली गर्नु
के भन्नु नेपाली नागरिकलाई भुटानी बनाएर पठाइदिने देशमा नेताहरू तपाईले एउटा कुरा बुझ्नु न नेपालको झण्डा राष्ट्रको झण्डा बोकेर टोपी र दौरा सुरुवाल लगाएर राष्ट्रिय भेषकमा भेषमा ढाका टोपी लगाएर हिँडे मान्छेलाई पुलिसले समातेर लगेर थुन्छ यो देशमा गजब होइन रुद्राक्षको माला लगाएको मान्छे देख्नु हुँदैन यहाँ अब लगेर थुन्छ मारवाड़ी सेवा समिति ने पशुपतिनाथ को जगह अगि दाई भू ध्रुव दाई ने 51,000 में लेकर अलग के भैया त्या तो हम मोई पो लग चारवटा गाई पा हेन पशुपतिनाथ को जगह में चारवटा गाई पा मोई लगने भाईदी नहीं तो पशुपतिनाथ को पूजा करने पुजारी ने तो मंदिर खाना हो ती भक्तजनहरूले मन्दिरै लाँदा हुने होइन यो के सुन्नु पर्दैछ नेपालमा यही कुरो यही सत्य कुरो ल्याउँदाखेरि र यस्ता सर्वहारा वर्ग भुइँ मान्छे ए बाबा यस्ता सर्वहारा वर्ग र भुइँ मान्छे गरिबहरूका लघुवित्त सहकारीले घर पनि लुट्यो जग्गा पनि लुट्यो यिनीहरूलाई सुकुम्बासी बनायो यिनीहरूका श्रीमान लुट्यो यिनीहरूका छोराछोरी लुट्यो यिनीहरूले दसैँ मान्न पाएनन् यिनीहरूले छठ मान्न पाएनन् यिनीहरूले घरमा लक्ष्मी पूजा गर्न पाएनन् एउटा लक्ष्मी पूजाको लागि ती दुध किन्ने पैसा भएन यिनीहरूसँग बाबा 40,000 15,000 रुपियाँ पैसा तिर्न नसक्दा 40,000 पैसा नतिर्न सक्दाखेरि आज हाम्रा चेलीबेटीहरूले रुखमा झुन्निएर आत्महत्या गर्नु पर्यो खोइ सरकार कहाँ छ भनेर मैले भन्दाखेरि मध्यम वर्गका व्यापारीहरूलाई आज 12 बजेको छ मैले व्यापारीहरूको विषयमा कुरो उठाउँदा 7%मा लिएको ब्याज आज 28% पुर्याउँदाखेरि नि मैले यो विषयमा कुरो उठाउँदाखेरि मलाई एउटा सकिएको पार्टी अब त सकियो त्यो पार्टीको युवा सङ्घ कालो मुसो दल हो कालो मुसो दल हो ठिक छ मलाई दल हो मलाई कुनै आपत्ति छैन होइन दल हो जित भयो अनि के भन्यो भने म सर्वहारा वर्ग र भुइँ मान्छेको पक्षमा बोल्ने यस्ता मान्छेको भोट लिएर आएर मारवाडीहरू तस्करीहरूसँग पार्टनर गर्ने नेता विरुद्धको अभियान थाल्दा जनविद्रोह थाल्दा जनताले गरेको विद्रोहलाई नेतृत्व गर्दा मलाई कालो मुसो दल्नेहरू तिनीहरूलाई म के भन्न चाहन्छु भने मलाई काठमाडौँमा पनि प्रतिबन्ध भक्तपुरमा पनि प्रतिबन्ध नेपालका सबै ठाउँमा दुर्गा प्रसादलाई प्रतिबन्ध भन्थे आज नेपाली नागरिकले हाम्रो जनविद्रोहले यी सबैलाई प्रतिबन्ध लाउँदैछ यी जम्मैलाई प्रतिबन्ध लाउँदैछ तपाईँहरू मजाक नगर्नुहोस् 260 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म भएको थियो यहाँ त्यतिखेर नेपाल एकीकरण भएको थियो त्यस पछाडि राजा महेन्द्रले यो देशलाई उद्योग युगमा छिराइसकेको थियो त्यस पछाडि अब दुर्गा प्रसाईको उत्पत्ति भएको छ यो देशलाई विकासको मार्गमा लान्छ तपाईँलाई म एउटा वचन के दिन्छु भने दुर्गा प्रसाईले 10 वर्ष अगाडि बोलेका कुरा नि त्यतिखेर मैले बोल्दा मलाई माफिया भन्ने समाज यही हो फटा भन्ने समाज यही हो आज दुर्गा प्रसाईले भनेका कुरा हरेक नेता हरेक भजन मण्डली हरेक गाउँ गाउँमा छ कुनै समय एउटा रेडियोले भन्थ्यो यो समय मुना छियाको भन्थ्यो आज यो समय दुर्गा प्रसाईको हो भन्न थालेको छ कुरा भन्नु ओके र म तपाईँहरूको आम नागरिकको मान्छे हुँ मसँग सम्पत्ति छ छोराछोरी डक्टर छन् म क्यान्सर सर्भाइभर मान्छे हुँ मलाई घाँटीमा समस्या छ तर म यो नागरिकहरूलाई यी नागरिकहरूका गुमेका घरहरू यिनीहरूको हालत गरेर हेर्नुहोस् गाउँमा कस्तो छ यिनीहरूको गाउँमा सुत्ने सिरक घसेना छैन परालमा सुत्छन् खाट सुत्ता लघुवित्तले लगेको छ तिनको बाकस सुत्ता लघुवित्तले लगेको छ परालमा सुतेर साँपले टोकेर झापामा 28 जनाको ज्यान गयो योपल्ट यस्तो कुरा यो सरकारले बोल्नुपर्छ कि पर्दैन 15,000 रुपियाँ पैसा तिर्न नसक्दा हाम्रा चेलीबेटीहरूले रुखको हाँगोमा
जुनियर आत्महत्या गर्नुपर्छ यो विषयमा केपी ओलीहरूले बोल्नुपर्छ कि पर्दैन? प्रेम आचार्य जस्तो एउटा युवाले संसद भवनको अगाडि आएर एउटा युवाले बाबा म बाँच्छु घरि खान पाऊँ मलाई कोरोनाले पनि सक्यो मलाई पवन कल्याणले सक्यो मलाई फलानाले सक्यो मलाई यसले सक्यो ब्यागको ब्याङ्कको ब्याग चर्को भयो मको भयो म घरि खान्छु न भन्दा नपाएर उसले रुँदै रुँदै शरीरमा पेट्रोल खनाएर आगो लगाएर आत्मदाह गर्यो। मैले त्यतिखेर भनेको थिएँ यो कुनै बर्थडे केकको क्यान्डल केक काटेको होइन है बर्थडे केकको क्यान्डल जलेको होइन मान्छेले आफ्नो शरीरमा आगो लगाएको हो। संसद सिद्धिसकेको छ नेपालको संसदीय प्रणाली यो संसद फेलियर भइसकेको छ भनेर मैले त्यतिखेर भनेको आज पुग्यो कि पुगेन? आज हामीले 2007 सालदेखि 2046, 2062, 2063 आज तपाईँको 2080 पनि आएर आन्दोलन गर्नु पर्यो भनेपछि हाम्रो पिँढी 100 वर्ष आन्दोलनमै गयो अरू गुलुकहरू 100 वर्ष विकासमा गए हामी आन्दोलनमा गयौँ। आज हामीले गार्जेन भनेर छानेका हाम्रा नेताहरू तस्करसँग पार्टनरसिप गर्छन्। हिजो राजा हामीले खेद्यौँ राजा हामीले खेदेकै हो तर राजा खेदेपछि आज राजा सम्झिने वातावरण दुर्गा प्रसाईले बनाएको हो कि प्रचण्ड केपी ओली शेरबहादुर देवहरूले बनाएको हो? तपाईँहरू यसको जवाब दिनुहोस् म यही कुरा भन्छु केही राजावादीहरूलाई पनि भन्छु तपाईँहरू बढी राजावादी हुँ भनेर भन्नुहुन्छ अनि त्यहाँबाट तपाईँहरू कहिल्यै पनि सही तरिकाले हामीलाई साथ दिनु हुँदैन अनि कोठे मिटिङ गर्नुहुन्छ दुर्गा प्रसाई अघि बढो भनेर तपाईँ राजावादी राजावादी होइन राष्ट्रवादी भएर नेपालको झन्डा बोकेर आउनुहोस् म सम्पूर्ण युवा सङ्घका साथीहरूलाई पनि भन्छु आज नेभी सङ्घका साथीहरूलाई पनि भन्छु वाइसिएलका साथीहरूलाई पनि भन्छु यी झन्डा छोडिदिनुहोस् विभिन्न पार्टीका ती झन्डाहरूलाई छोडिदिनुहोस् नेपालको झन्डा मुनि आउँ हामी गरिबीसँग लडौँ भ्रष्टाचारी विरुद्ध लडौँ तस्कर विरुद्ध लडौँ र मुलुक बचाउँ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामी कति भाग्यमानी मान्छे थियौँ यी नेताहरूको भिजन थियो भने दुइटै छिमेकी मुलुक चाइना हेर्नुहोस् 1.5 अरब पपुलेसन भारत हेर्नुहोस् 1.5 अरब पपुलेसन सालको दुईटा देशबाट 10 करोड पपुलेसन ल्याएर यहाँ चाइना चाइनिजहरूलाई बुद्ध पर भगवान् गौतम बुद्ध जन्मेको ठाउँ र भारतका मान्छेहरूलाई पशुपतिनाथको दर्शन गराउँदाखेरि तपाईँ हामी संसारमा धनी नै हुन्थ्यौँ। तर आज एउटा एम्बुलेन्स माग्नलाई भारतसँग जाने एउटा केही माग्न चाइनासँग जाने अनि चाइना र भारत विरोधी काम नेपालमा बसेर नेपालका नेता र यहाँका तस्कर केही मारवाडीहरूले गरेको छ कुरा भन्नुभयो दुईटा छिमेकी मुलुक दुईटा छिमेकी मुलुक तपाईँको आज वीरगन्जका बोर्डरहरूमा गएर जानुहोस् नक्कली भारतीय नोटको कारोबार हुन्छ यहाँ सुनको कारोबार हुन्छ उद्योग धन्दा कल कारखाना बेचेर युवा जति खाडी पठाएर आज यहाँबाट चाहिँ दालको रक्तचन्दनको सुपारीको सुनको सुन त त्यो 60 किलो 70 किलो केही होइन त्यो सुन आउने मुख छ नि दीपक मल्होत्रालाई दिएको छ केपी ओलीले त्यो एयरपोर्टमा कुनै दिन त्यो अगाडिपट्टि केपी ओलीको यस्तो गरेको यत्रो भुँडी पल्टाएको फोटो टाँसिएको तपाईँहरूले देख्न पाउनुहुन्छ त्यहाँ त्यो त्यसैका लागि दिएको सुनमा आउने बाटो दीपक मल्होत्रा भन्ने एउटा तस्करको नाममा दिएको त्यो सुन बुझ्नुभयो तपाईँहरूले दिनको 2000 किलो सुन नेपाल हुँदै भारत जान्छ अनि यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराएर युवा जति जा सबै बाहिर पठायो प्लस टूमाथि पढाइ हुँदैन यहाँ सबै कलेजहरू बन्द गराए आज टिप्पर व्यवसायीहरूको हालत के छ आज कहाँ छन् टिप्पर व्यवसायीहरू आज ठेकदारहरू कहाँ छन् के गरेर बस्दैछन्? अब पुष मसान्त आउँदैछ म काठमाडौँका सम्पूर्ण साथीभाइहरूलाई तपाईँहरूलाई लाज त लाग्छ होला तर यहाँ सुन्नुहोस् है कट्टु सट्टु खुस्किएर गइसकेको छ लाज हातले छोपेर म त खुसी छु भनेर बस्दैछन् साथीहरू अब थाहा हुन्छ पुष मसान्त पछाडि काठमाडौँवासीहरू जाग काठमाडौँवासी हो तिमीहरू पिउ दिँदाखेरि तिमीहरूको हातमा लोटा मार केही मारवाडीहरूको हातमा तस्करहरूको हातमा तिमीहरूको धनी पूर्जा हुन्छ तिमीहरूको घरको लाल पूर्जा हुन्छ
यो कुरा बुझ, तिमीहरूलाई मैले जहिले पनि बुझाउन खोजेँ, सम्झाउन खोजेँ, सम्झाउन खोजेँ। मैले एउटा कुरो एमालेका साथीहरूलाई म के भन्छु भने, ज्यादा दुश्मनी नगर मसँग, म एमालेसँग दुश्मन गर्न गर्ने होइन। तिमीहरूले मलाई सक्दैनौ, कुनै हालतमा सक्दैनौ। टोटल एमाले, टोटल काङ्ग्रेस, टोटल माओवादी लाग्दा पनि सक्दैनौ, किनभने दुर्गा प्रसाद भनेको सत्य हो। त्यसले गर्दाखेरि म सम्पूर्ण युवा सङ्घका युवाहरूलाई के भन्छु भने, आउनुहोस् मसँग, मिलौँ, गरिबीसँग लडौँ, तस्करीसँग लडौँ, भ्रष्टाचार विरुद्धको अभियानमा लडौँ। र म के भन्छु भने, जो मलाई केही साथीहरूले, एमालेका साथीहरूले दुश्मनी गर्नुभयो, म एउटा तपाईँहरूलाई उहिले सौदागरको डाइलगको याद आयो, ठाकुर राजेन्द्र प्रताप सिंह दोस्ती करता है तो अफसाने लिखा जाता है, दुश्मनी करता है तो तारीफ बन जाता है भनेर भनेको छ क्या। दोस्ती गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्, दुश्मनी गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्। म कोहीसँग टेर्दिनँ, म कोहीसँग टेर्दिनँ। म जति बाँच्छु, मसँगै अपरेसन गरेर साथीहरू दुईजना मरिसके, म जति बाँच्छु तपाईँहरूको हितमा काम गरेर बाँच्छु, तपाईँहरूको हितमा। मलाई अरू कुरा केही चाहिएको छैन। र मैले भने काठमाडौँ, ललितपुर, भक्तपुर, कीर्तिपुरका तपाईँहरूलाई साथ दिन नि, बाहिरबाट मान्छे कति आउँछन्, कहिलेसम्म आउँछन्? तपाईँहरूको घर जग्गा जमिन आज 70% दोकान बन्द हुँदैछ। अब अलिक दिनमा काठमाडौँ खाली हुन्छ, यी घर जम्मै खाली हुन्छ, यहाँ भाडामा मान्छे पाइँदैन। अब कति दिन टिक्नुहुन्छ तपाईँहरू काठमाडौँवासी हो? यो काठमाडौँमा स्याल रोगको देख्न पाइन्छ अब, यही तरिकाले तपाईँहरू बाहिर निस्किनु भएन भने। त्यसले गर्दाखेरि यो अभियान, यो अवसरभित्र दुर्गा प्रसाईको होइन, तपाईँहरू एक एकको हो, तपाईँहरूको घर जोगाउने हो। यो विद्रोह भनेको भोट माग्ने विद्रोह होइन, म भोट माग्न आएको छु, मलाई भोट दिनुहोस् अनि म प्रधानमन्त्री बन्छु होइन, मलाई प्रधानमन्त्री चाहिएको होइन, प्रधानमन्त्री भइसकेँ, यहाँ धेरै हेरियो प्रधानमन्त्री। त्यस कारणले रवि लामिछानेजीको, रवि लामिछानेजीको अस्ति जुन बोल्नुभयो एउटा कुरा, हिजो होला, र अस्ति एक दिन बोल्नुभयो शङ्करदेव साकाको विषयमा, मैले शङ्करदेव साकाको विषयमा 5 वर्ष अगाडि भनेको थिएँ, बाबा 1400 कतिमा एकजना सुनकै बारी हुन् भक्तपुरका, उनले आफ्ना देशका जनतालाई सबै पैसा तिर्देर त्यतिखेर ऋण मोचन गरिदिएका थिए। मैले अहिले के भने, यी गरिबहरूको ऋण मोचन गरिदेऊ न, यिनीहरूको घर नलुटिदेऊ। मैले के बोल, गल्ती बोले, यिनीहरूलाई नाङ्गो नबनाऊ न। हेर्नुहोस्, दसैँमा बुढाबुढीहरू घरमा मैले देखेको, थालमा टिको लिएर रोएर बसेको देखेको छु, छोराछोरी बाहिर बाहिर छन्। मैले यहाँबाट बोलेको होइन, यहाँबाट बोल्दैछु तपाईँहरूसँग, दिमागबाट बोलेको छैन यिनीहरू, दिमागबाट बोल्छन्, मैले हृदयबाट बोल्दैछु, मलाई केही चाहिएको छैन। त्यस कारणले गर्दाखेरि मैले अस्ति प्रेम मानिलाई पनि भने, तपाईँ जय स्वाभिमान भन्नुहुन्छ अमेरिकामा बसेर, अमेरिकामा बसेर नेपाल खोज्दा पाइँदैन, नेपाल खोज्नलाई नेपालमा आउनुहोस् अनि तपाईँको जय स्वाभिमान काम लाग्ला। फेसबुक र ट्विट गर्दैमा नि नेपाल बन्नेवाला छैन अब साथी हो भनेर भन्ने। र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, साथीहरू मिसन 84 भन्छन्, रवि लामिछानेजीले त मिसन 84 भन्नुहुन्थ्यो, नयाँ हुनुहुन्छ, ठिक छ, उहाँले त्यति बुझेको थिएन। केपी ओली पनि मिसन 84 भन्छन् अनि मिसन 46मा के गरे, मिसन 52मा के गर्दै गर्दै, मिसन 74 हुँदै 84मा आएर के गरे। मैले केपी ओली र प्रचण्डलाई 2074 साल मुङ्सिर 2 गते जुन दिन प्रचण्डको छोरो खस्नुभयो मेरो घरमा, प्रचण्ड भएको दिन खस्नुभएको थियो, मैले त्यो दिन प्रचण्ड र केपीहरूलाई एउटै मञ्चमा राखेर के भनेको थिएँ, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरू डक्टर भाथिर बन्नुहोस्, तपाईँहरूलाई यो मौका आएको छ दुईजनालाई, तपाईँहरू मर्दाखेरि तपाईँहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गरन्। मैले भने त्यो आज यिनीहरू मऱ्यो भने नि यी नेपाली जनताले खसी काटेर खान्छन्, खसी काटेर। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई एउटा सत्यवादी मान्छे हो,
म तपाईँहरूलाई ढाँट्न झुक्याउन आएको होइन, तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म भोट माग्न आउँदिनँ, केवल आफ्नो खुट्टामा उभिनको लागि लड्नुहोस्। पहिला नेपाल बलियो बनाउनु पर्छ भने नेपाली व्यापारीहरू बलियो हुनुपर्छ, नेपाली व्यवसायी बलियो हुनुपर्छ, नेपाली बलियो हुनुपर्छ। तपाईँ दह्रो गरेर उभिनु हुने हो भनेदेखि नि तपाईँका खुट्टा बलिया हुनु पर्यो, अर्काका खुट्टा बलिया भएर हुँदैन। कुरा बुझ्नुभयो? तपाईँहरूले के बुझ्नु भएको छ भने तस्करहरूले त्यो सिकाइसकेको छ। अनि के भन्छन् मलाई थाहा छ, यहाँ राजाले हुन आँटो, यहाँ हिन्दूवादी हुन आँटो, यो अराजक अनि यो बौला, यो दबाई खान्छ। सत्य कुरा बोल्न, बौलायो दुर्गा प्रसाई, बौलायो हो, बौला को रहेछ नागरिकले भन्छन् होइन। र यी अपराधीहरूले 34 वर्षमा तपाईँलाई थाहा छ, दुबईका पाटामा हाम्रा चेलीबेटीहरू 200 दिराममा बिक्री भएका छन् एक रातको लागि। आज मैले बोल्न मिल्छ मिल्दैन म जान्दिनँ, मैले 300 जना चेलीबेटी त्यहाँबाट उठाएर ल्याएको छु, तपाईँलाई थाहा छ 27 वटा लास ल्याएको छु त्यो ठाउँबाट, अलपत्र परेका लासहरू। मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, खान्छ सबैभन्दा ठुलो छोरा आशीर्वाद पितृको लाग्छ, भगवान्ले पनि हार्छ पितृसँग भनेर। मैले त्यही बुवाको कुरा सम्झेर मैले ती 27 वटा सब ल्याएको नेपाल, तिनलाई मुक्ति गरेको ती पितृ हुन्, तिनको आशीर्वाद हो मलाई। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने, आज इजरायलमा गएर हमासले हाम्रा मान्छे मार्यो, इजरायलका हमासले होइन, यी हमासले हाम्रा मान्छे मराएका हुन् त्यहाँ पठाएर, यहाँ बसेका हमासलाई तपाईँहरूले कारवाही गर्नुपर्छ। आज रसियामा गएर हेर्नुहोस्, हाम्रा साथीभाइहरू तपाईँले बुझ्नुभएको छ, हात चुडाएर खुट्टामा गोली लागेर बसेका छौँ, 50 इलिगल बाटोबाट गएका छन्, अब त्यहाँ आउन सक्दैनन्। तपाईँले एउटा कुरो के भन्नुहोस् भने, दुबईका जेलहरूमा आज साउदी अरेबियाका जेलहरूमा मलेसियाका जेलहरूमा 7000 नेपालीहरू छन् आज युवाहरू, तिनको विषयमा कसैले कुरा उठाएन। 46 जना त्यहाँबाट जेलबाट निकालेर मैले ल्याएँ एउटा व्यक्तिले, भने दुर्गा प्रसाद नि सरकारमा थियो भने के गर्थ्यो, एउटा व्यक्तिले। यिनीहरू कति अपराधी हुन्, यिनीहरू अब सुन, त्यो भन्सार विभागले के एकछिन, त्यो अपराधीहरू हुन् कि अपराधीको के कुरा गर्नु भाइ, तिमीहरूले बुझेकै छौ, तिनीहरूका मुखमा किरा पर्छ किरा। तपाईँहरू एउटा के बुझ्नुहोस् भने, मेरो भनाइहरू कुरा केही छैन, म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने, आज दिनमा 800 बच्चा जन्मिन्छन्, 300 मान्छे मर्छन्, 4000 जना मान्छे बाहिर जान्छ, नेपालको तथ्याङ्कले त्यो भन्छ। यो हिसाब किताब हुने भने मिसन 84 भन्ने रवि लामिछानेजी र हाम्रा हजुरबुवा, मेरा हजुरबुवा केपी शर्मा ओलीलाई के भन्छु भने, अबको 84 त नि यहाँ डिप्रेसनको शिकार बुढाबुढी होइन केटाकेटी त हुँदैन, भोट हाल्ने लायकका 20-25 लाख मान्छे होला, 20-25 लाख मान्छे। अनि यो देशलाई तस्करीको ट्रान्जिट पोइन्ट बनाइँदैछ, त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, तपाईँहरू मेरो अभियानमा, दुर्गा प्रसाईको अभियान भनेर गिल्ला नगर्नुहोस्, मेरो अभियान होइन तपाईँहरूको, मैले भनेको छु। अब तपाईँलाई मैले पुलिस प्रशासनका साथीहरू यहाँ छन्, अस्ति मैले भनेको थिएँ दसैँ अगाडि, अब दसैँ पछाडि 10000 पुलिसले राजीनामा दिँदैछन् भनेको 12000 दिएछन्, अब निकट भविष्यमै अरू 20000 राजीनामा दिँदैछन्। अनि त्यो पुलिसको लागि भर्ती गर्नको लागि त्यो भारतबाट ल्याउने मान्छे, अलिक दिनमा सेनामा भर्ती गर्ने मान्छे हुँदैन यो देशमा, भारतबाट ल्याउने हौ, अब भारतबाट त मुर्रा भैँसी ल्याए, राँगो ल्याएको छ, राँगोको ब्रिड चाहिँ कहाँ हाल्ने, भैँसी नै छैन, मेरो भनाइ नै यही। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, तपाईँहरू यो अभियानलाई, बाहिरका मान्छे आएर सधैँभरि लड्दिँदैन नि तपाईँहरूको काठमाडौँमा, काठमाडौँ जोगाउनलाई, भक्तपुर जोगाउनलाई, ललितपुर जोगाउनलाई, किर्तिपुरका यी घर जग्गा जीविन यहाँका सबै कुरा जोगाउनलाई यहीँका मान्छे लड्नुपर्छ, तस्करहरूसँग लड्नलाई। मैले त तपाईँलाई म भन्छु, मैले त आगो कोरेर सलाई हाल बालिदिइसकेँ,
अब घिउ हाल्नुहुन्छ, दाउरा हाल्नुहुन्छ, काठमाडौँ ललितपुरका न्यावर समुदायको होइन भने तपाईँहरूलाई म भनिदिउँ, हिजो साथीहरू लोटा लिएर आएका थिए, त्यही लोटाले चाक धुन्थे, त्यही लोटाले पानी खान्थे, त्यो लोटा यहाँको न्यावर समुदायको हातमा हुन्छ, घरको धनी पूर्जाको घर चाहिँ केही मारवाडीहरूका सामन्तीहरूको हातमा हुन्छ। राम्रो बुझ्नु होला, राम्रो, यहाँ धेरै भइसकेका छन् घर पनि उनीहरूको, अनि त्यहाँबाट त्यही घरमा गएर अब नोकरी गर्न थालिसकेका छन् यहाँका साथीभाइहरू। त्यसले गर्दाखेरि आफ्नो अस्तित्व जोगाउनको लागि, आफ्नो स्वाभिमान जोगाउनको लागि तपाईँहरू लड्नुहोस्। यो प्रजातन्त्रले, यो गणतन्त्रले हामीलाई के बनायो भन्दा नाङ्गो बनायो। हाम्रो त यो व्यवस्था परिवर्तन नगरिकन तपाईँहरू कसैको अवस्था परिवर्तन हुनेवाला छैन। तपाईँहरूले एउटा कुरा के भन्नुहोस् भने, टिप्पर व्यवसायी साथीहरू, यातायात व्यवसायी साथीहरू अब सबैले बुझ्दै जान्छन्, म के भन्छु भने यी टिप्पर व्यवसायी साथीदेखि सबैजना ती टिप्पर लिएर सडकमा आउनुहोस्, तेर्स्याउनुहोस् टिप्पर, ठेकदारले पैसा पाएको छैन, ट्याक्सी पनि हेर्दै जानुहोस्। तपाईँहरू कति सुद्धा गरेका छन् नि, ब्याङ्कले 1 करोड रुपियाँ पैसा दिँदा 10 करोडको जग्गा राखेको छ सम्पत्ति, अनि 1 करोडको ब्याज तिर्न नसकेर कोभिड लाग्यो, भूकम्प यही देशमा, कोभिड यही देशमा, राजनीतिक वातावरणले आज युवा कोही पनि छैन, खाने मुख जम्मै बाहिर, चिया दोकान खोल्यो चिया खाने मान्छे छैन, जुत्ता दोकान खोल्यो जुत्ता दिने किन्ने मान्छे छैन, ज्याकेट दोकान खोल्यो ज्याकेट किन्ने मान्छे छैन। अब हेर्नुहोस् है, के भन्छ त्यो दीपक कुमारले, अलि यता आउँदै अलि यता, त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, 1 करोडको 1 करोड 20 लाख रुपियाँ पुग्ने बित्तिकै 10 करोडको सम्पत्ति झ्याम्मै गैर ब्याङ्किङ गरेर पुगेन। र यो देशको, यो देशको 40 खर्ब रुपियाँ भन्दा बढी पैसा आज दुबई, सिङ्गापुर, कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, अमेरिका, लन्डन भन्ने देशहरूमा लगानी छ। यहाँका भर्जिन आइल्यान्डमा यहाँका नेताहरूको पैसा, तपाईँहरू कल्पना गर्नुहोस्। तपाईँहरूसँग आज 1 किलो मासु किनेर खाने पैसा छैन, तपाईँहरू श्रीमतीलाई एउटा एउटा 4 आनाको सुनको फुली किनेर दिने हैसियत छैन, सकिसकेका छ, चामल किन्ने पैसा छैन, अब थाहा पाउँदै जानुहुन्छ। मैले के भनेको थियो, अब पुस मसान्त पछाडि नेपालमा लुटपाट सुरु हुन्छ, लुटपाट लुटपाट हेर्दै जानुहोस्। न्युरोडमा न्युरोडका साथीहरू झोले झोला बोकेर, कोही एमालेका कोही काङ्ग्रेसका भएर दोकान खोल्दैछन्, काङ्ग्रेसले ऋण तिर्दिनेवाला छैन, एमाले ऋण तिर्दिनेवाला छैन, माओवादीले ऋण तिर्दिनेवाला छैन, सबैले नि भोलि निहुरेर खुट्टा ढोक्नलाई ठोके, खुट्टा ढोक्नलाई खुट्टा टेकेर, चार पाउ टेकेर यही अभियानमा भाग लिन आउनुपर्छ। त्यसले गर्दाखेरि बेलैमा बुद्धि पुर्याउनुहोस्, बेलैमा